नमस्कार साथीहरू, के तपाईहरूले महत्त्वपूर्ण अवसरका सन्देशहरू त हेर्न भुल्नु भएको छैन नि? आज यो क्रममा म हजुरहरूलाई मेसेन्जरमा कसरी मेसेज रिक्वेस्टेड गर्ने भन्ने विषय साथमा लिई उपस्थित भएकी छु। सर्वप्रथम हजुरहरूले मेसेन्जर इन्स्टल गर्नु भएको हुनुपर्दछ। त्यसका लागि पहिला हजुरहरू प्ले स्टोरमा जानु पर्दछ। प्ले स्टोरमा जानुभएपछि तपाईँले यता मेसेन्जर भनेर सर्च गर्नुपर्नेछ। मेसेन्जरलाई सर्वप्रथम इन्स्टल गर्नुपर्नेछ र मेरोमा पहिल्यै इन्स्टल भएको कारणले गर्दा यहाँ तपाईँहरूले ओपन भन्ने अप्सन देख्न सक्नुहुनेछ। त्यसपछि इन्स्टल गर्नुभएपछि ओपन गर्नु पर्दछ अनि आफ्नो मेसेन्जर खोलेपछि त्यसपछि लेफ्ट साइडको टपमा एउटा प्रोफाइल क्लिक गर्नुपर्नेछ। हजुरहरूले मेरो स्क्रिनमा देख्नु भएकै छ, यता साइडमा लेफ्ट साइडको टपमा मेरो प्रोफाइल देख्नु भएको छ। हो, त्यो प्रोफाइललाई हामीले क्लिक गर्नुपर्नेछ। यसरी क्लिक गर्दाखेरि आफ्नो प्रोफाइल खोल्छ र त्यसपछि एउटा यस्तो किसिमको आउनेछ, हेर्न सक्नुहुन्छ, डार्क मोड मेसेज रिक्वेस्टहरू। र यो त्यसपछि हामीले चाहिँ मेसेज रिक्वेस्टमा चाहिँ क्लिक गर्नुपर्नेछ र तपाईँहरूले यो मेसेज रिक्वेस्ट क्लिक गर्नु सकेपछि यदि बाहिरका कुनै फेसबुक फ्रेन्ड्स बाहेकका कोही व्यक्तिले हजुरहरूलाई मेसेज पठाउनु भएको छ भने सजिलै तरिकाले यता यु मे नोमा तपाईँले सजिलै तरिकाले हेर्न सक्नुहुनेछ। हाई त, धन्यवाद।